मिलत छन्त्यार रोगुङ हात पाल्ने खर्चा म अहिले 45 वर्ष भेडा पालन गरेको जन्मैदेखि नै भन्दा हुन्छ होइन बाबुबाजेको पालोदेखि नै थियो भेडा बाख्राहरू अहिले दर्ता गरेको चाहिँ 5-7 वर्ष भइसक्यो अब विदेश अब बस्यो विदेशमा चाहिँ अब 10-15 वर्ष बसियो कुन कुन ठाउँ बस्नुभयो मलेसिया बसियो यता आएको चाहिँ अहिले चाहिँ 4-5 वर्ष भयो आउने भनेको फोहोर मात्रै मैले 5-6 लाखको चाहिँ फोहोर ठपिएको छु भेडाहरू होइन अब फेरि पनि बढ्दै बढाउँदै जाने विचार सोच छ फेरिको हाराहारीमा छ सबै भेडा हुन् कि भेडा बाख्रा सबै गरेर वार्षिक कति आम्दानी आम्दानीको हिसाब त यस्तै यो खासै गरे होइन जो साँझ बिहान चाहिँ छाक्टा नै हातमुख जोड्ने चाहिँ भइरहेछ अनि भेडाहरू खसीहरू होइन बोकाहरू मिसेस गरे त यसमा चाहिँ बलिपठा हुन्छ होइन पूजा गर्ने बेलामा यो कार्तिकी पूर्णिम होइन चण्डी पूर्णिम यतातिर चाहिँ पूजा हुन्छ जेठी पूर्णिम त्यसमा चाहिँ भेडाको बोकाहरू भेडाको भेडाहरू होइन भनौँ साँढहरू भनौँ न तिनीहरू बिक्री गरिन्छ त्यो त पहिला बाबुबाजे पालोदेखि थियो होइन अब अहिले आएर भए 5-7 लाखको चाहिँ अब मैले ठपठप गरेको छु त्यसै माथि त्यही 15-20 चाहिँ बेचिन्छ सालमा साँड हजुर अनि ठाडा भेडाहरू पनि त्यसै दसैँको मौकामा होइन त्यसै गरी बेचिन्छ को क्षेत्रदेखि चाहिँ अब माथि भनेको अब यहाँ भनौँ होइन यहाँबाट फेरि चेमाली पुगाइन्छ चेमालीबाट चौरावन चौरावन रिखार त्योभन्दा माथि चाहिँ गएको छैन सङ्ख्या बढाएपछि पछि 20 ग्रामतिर पनि लानु होला अहिले चाहिँ यहीँसम्म अब के हो अलिअलि भुन्छन् होइन अब धेरै सहयोग त के हुने हो त्यही चाहिँ कतिवटा कुकुर पाल्नुमा छ गोठमा कुकुर चाहिँ दुईवटा छ दुईवटा कुकुर पाल्नुमा छ भोटे प्रजातिको हजुर भोटे एउटा भोटे छ एउटा काँठे नै भन्नु अनि समय समयमा यो जङ्गलको बिचमा गोठ राख्नु भएको छ यहाँले यो जङ्गली जनावरहरूको आक्रमण कस्तो हुन्छ र कुकुर राखे पछाडि त्यो जोखिम कम हुन्छ कि हुँदैन खासै त्यसो भन्न मिल्दैन होइन अब साँझको कुकुर चाहिँ साँझको लागि मात्र हो अब त्यो वन्यजन्तुहरू हुनाले बाघहरू भालुले अब दिनमा हो होइन दिनमा चाहिँ त्यो खासै फरक पार्ने कुरो हुँदैन दिनमा चाहिँ तिनीहरू जाँदैन कुकुरलाई हामीले गोठमा बाँधेर राख्छौँ गोठमा बाँधेर राख्दाखेरि कुकुरले साथ दिने कुरा हुँदैन अब आक्रमण त भइहाल्छ बाघले गर्छन् होइन भालुले गर्छन् कति जनावरहरू गोठमै आउँछन् आउँदैनन् त्यो गोठमा आउँछन् कि नआउने कुरा गोठमा पनि आउँछन् हजुर आउँछ तपाईँसँग त्यस्तो गोठमै त्यस्तो भेटाएको त्यस्तो खालको केही उहरू छन् कुनै समय कतिपय आएर होइन अब भेडाको पाठाहरू लागेको हुन्छन् भेडै मारिदिए हुन्छन् होइन त्यही गरेको अनुभव सुतिरहेको अवस्थामा रातमा त्यस्तो धेरै अनुभवहरू छ मसँग अनि तपाईँ विदेशमा बसेर आएको मान्छे अब विदेशमा भनौँ न हाम्रो यहाँको ग्रामीण जीवनशैलीभन्दा केही फरक हुन्छ त्यहाँ अलिक विकसित मुलुकमा पनि पुग्नुभएको मान्छे यसरी फेरि आफ्नै ठाउँमा फर्किएर यसरी गोठमै बस्दाखेरिको अनुभव के छ तपाईँको अनुभव त त्यस्तै हो होइन उहाँ पनि दुःखै गर्ने नै होइन दुःख नहुने होइन हजुर उहाँ चाहिँ मानसिक दुःख हुन्थ्यो यहाँ चाहिँ अब ज्यानलाई दुःख भइरहेछ शारीरिक दुःख भइरहेछ त्यही हो विदेशमा रहँदा बढी खुसी हुनुहुन्थ्यो या अहिले यो गोठमा रहँदाखेरि त बढी खुसी हुनुहुन्छ तपाईँ होइन खुसी मलाई जहाँ पनि छ होइन उहाँ पनि खुसी जस्तो लाग्यो होइन अब 15 वर्ष घरै नआएर पनि बसियो विदेशमा बसियो होइन अब कुनै यातनाको सहेर बसियो होइन खुसीमै बसियो होइन मनै लागेर 15 वर्ष बसियो अहिले आएर यता पनि काम लागिरहेको छु अब उस्तै नै ठाउँले पनि खुसी हुन्छ यो भन्दा पनि आफूले पालेको होइन भेडा बाख्राहरू बढी जानु मरेपछि त निराश त ल्याउँछ नै होइन जस्तो होइन भेडाहरू ब्याउन् होइन पालेकोहरू राम्रोहरू सप्री हुन् होइन त्यो गरेपछि त अब खुसी हुन्छ अनि परिवारबाट तपाईँ एक्लै यो गोठमा बस्नुहुन्छ कि अरू कुनै सदस्यहरू पनि तपाईँको साथी हुनुहुन्छ के छ अब हामीहरू चाहिँ अब सबैसम्म होइन अब सगोलमै छौँ होइन 10-12 परिवार छौँ दाइभाइहरू पनि छौँ होइन उहाँहरू पनि आउने गर्छन् चाड भेडाहरूलाई कसरी बेच्नुहुन्छ तपाईँले गोठबाटै हजुर गोठैबाट बेच्ने हो गरा गरा आउँछ नि त्यही बेच्ने हो मूल्य कसरी पर्छ अब मूल्य त अब हेरी हेरी हुन्छ होइन अब त्यो स्टिकेर टाँसेको जस्तो हुँदैन होइन अब हेरी हेरी माल हेरी मोल भन्छ नि अब कहिले अलि माथि पनि गर्छन् कहिले अलि तल पनि पुऱ्याउँछन् एउटालाई माथिसम्म गरेको भने एउटा ठुलो साँडाहरूलाई 4-5 वर्षकोलाई 30-35 हजारसम्म पर्छ तपाईँले उत्पादन गरेका यी साँड भेडाहरू बिक्रीको लागि पनि अन्यत्र लैजानुपर्छ या तपाईँको यहीँबाट नै बिक्री हुन्छ अझसम्म लगेको छैन यहीँ आउँछन् होइन ग्राहकहरू यतै आउँछन् यहीँबाट बिक्री हुन्छ अझै पुऱ्याउन सकिने ए माग अझै पुऱ्याउन सक्नुहुन्छ वर्ष भइसक्यो तपाईँले भेडा पालन थालेको पनि हजुर अब के छ तपाईँको योजना के छ
अब अझै योजना त खै के हो नि यो भन्दा अझै बडी बनाउन पाए हुने हैन यो भन्दा बडी भएपछि अब धेरै भएपछि अब लगानी पनि धेरै नै हुन्छ हैन कमाई पनि अलि धेरै होला जतततैबाट पाठाहरु हैन खसीहरु ठाडा भेडाहरु हैन माग गर्दाखेरि अझै बढाउन पाए हुने जस्तो लाग्छ भेडा पालनमा समस्याहरु के छन् खास हजुरहरु समस्याहरु धेरै हुन्छ हेर्नुस् ब्याउने भन्दाखेरि एक वर्षमा झन्डै हाम्रो 100 जति चाहिँ ब्याउँछन् हैन बाँच्ने भनेको 50 वटा ब्याउनु बाँच्न गाह्रो हुन्छ अब यो छेर्ने होइन अब के लुटो आउने के हुन्छ रोग त हामीलाई थाहै हुँदैन हामीले यसो चाहिँ अब हामीले अनुभव त्यति छैन होइन अब के कारण मर्छन् होइन कहिले खुट्टा खोइरो आउँछन् खोरेट भन्छ नि होइन त्यो आउने हिजो पोहोर मात्र पोहोरकै कुरा गर्दाखेरि झन्डै 40-50 वटा त चाहिँ छेराउटी लगाएर नै मर्यो त्यसमा त अब दुःख लाग्ने भयो यहाँले यो भेडी गोठ सञ्चालन गरिसके पछाडि सरकारी निकायबाट त्यस्तो खालको केही सुविधाहरू पाउनु भएको छ कि छैन अहिलेसम्म अझैसम्म पाएको छैन आउला पाउला भन्ने आशा चाहिँ छ होइन पक्कै पनि अब निरन्तर गरेर कस्तो सरकारको भर परेर त भएन होइन तै पनि अब दिला भन्ने आशा चाहिँ छ कस्तो खालको सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई अब हिउँदोमा हिमपात हुन्छ त्यो बेलामा बस्ने एउटा टारोहरू बस्नु पाए गर्ने हुने होइन यस्तो जस्तो चरणहरू हामीले वनमा लिन्छौँ कुनै ठाउँमा चाहिँ पानी निपानी ठाउँहरू धेरै छन् त्यसमा पानीको व्यवस्था गरिदिए भए हुने त्यस्तो हो अब वनमा जुकाहरू हुन्छ जुकालाई त केही गर्न सक्ने कुरो त भएन होइन निपानी ठाउँमा पानीको व्यवस्था गरिदिए हुने अनि हिमपात हुँदाखेरि बस्ने कट्टगारोहरू गरिदिए भए सजिलो हुन्थ्यो होला जस्तो लाग्छ घुम्ती गोठहरू सञ्चालन गर्नुहुन्छ हजुर हजुर यो गोठहरू सार्दाखेरि कसरी सार्नुहुन्छ हजुरहरूले अब सार्न त अब मान्छे लगाउनुहुन्छ कि आफै एक्लै अब कहिलेकाहीँ अब अलि टाढाको चाहिँ अब धेरै मान्छे लगाउनुपर्छ होइन एकदम नजिक एकदम खर्कैमा भएर पनि मैले यही खर्कामा पनि 10-12 ठाउँमा सारिसकेँ किनकि हिलो हुन्छ होइन आज यो ठाउँमा बस्यो हिलो हुन्छ अनि अर्को ठाउँमा सार्नुपर्ने हुन्छ होइन त्यसमा चाहिँ म आफै गर्छु होइन अब यो ठाउँमा घाँसै सकेर खर्को सकेर अलि टाढै गऱ्यो भने त अब अरू मान्छेहरू हाल्नुपर्छ अब तपाईँहरूलाई धेरै धन्यवाद होइन मलाई यहीँ यो भिडियो हेरेर भने मलाई चिन्ने नचिन्ने सबैलाई होइन धेरै धन्यवाद दिन चाहन्छु अरू त अब यस्तै हो अब फेरि पनि आउनु होला होइन मेरो यस्तो अन्तरबाट लिन पाइयोस् भन्न चाहन्छु होइन है अस्ति